सम्माननीय सभामहोदय 2074 सालमा नेपाल संघीय संरचनामा गइसके पछाडी हामीले भन्यौँ विश्वविद्यालय शिक्षाको पुनर्संरचनाको बारेमा अब गम्भीर ढङ्गले छलफल गरौँ के छोड्ने के थप्ने के जोड्ने यसको बारेमा सरकारले एउटा स्पष्ट अवधारणा बनाओस् त्यो अवधारणाको आधारमा कानुन बनाऊ तर भनेको जस्तो सरकारले गरेन विश्वविद्यालयकै ऐनहरू संशोधन गर्नका निम्ति प्रस्तावहरू आयो केही नयाँ विश्वविद्यालयहरू थपियो हामीले आफ्नो कुराहरू भनिरह्यौँ सरकारले ल्याउँछु भनिरह्यो ल्याएन त्यो पाँच वर्ष त्यसै गरी बितेर गयो अहिले पनि विश्वविद्यालयको ऐन ल्याइएको छैन यो अर्थ मन्त्रालयतिर घुमिरहेको छ सरकारले यसको महत्त्वलाई बुझ्न सकेन सरकारको लागि यो अवसर पनि हो विश्वविद्यालय शिक्षालाई समग्रतामा हेर्ने एउटा अवसर हो प्रदेशको सरकारलाई मार्गदर्शन गर्ने अवसर पनि हो खास गरी हायर एजुकेसनको फाइनेन्सिङ कसरी गर्ने हायर एजुकेसनलाई अनुसन्धानतिर कसरी बढी लिएर जाने यसको पठन पाठन कसरी बदल्ने कतिवटा विश्वविद्यालय चाहिन्छ यी सबैको बारेमा हेर्ने एउटा मौका हो केही दिन अगाडि शिक्षाविद विष्णु कार्कीको लेखमा हामीका कतिवटा विश्वविद्यालय छ र अहिलेको आधारमा हेऱ्यौँ भने प्राथमिक विद्यालयलाई पनि नपुग्ने विद्यार्थीहरूको सङ्ख्या एउटा विश्वविद्यालयमा छ भन्ने कुरा उहाँले आफ्नो लेखमा हामीलाई प्रष्ट देखाउनु भएको छ यो मौका हाम्रो लागि अर्को एउटा महत्त्वपूर्ण पनि अवसर हुनसक्छ खास गरिकन दलीय हस्तक्षेपबाट विश्वविद्यालयलाई मुक्त गर्ने केदारभक्त माथेमालाई कुनै बेला विश्वविद्यालयको भिसी बनाएको गौरव पनि हामीसँग छ त्यस पछाडिको दिनहरूमा विश्वविद्यालय भागभन्डाबाट थला पारेको दोष पनि हामीलाई नै लागेको छ त्यो यो अवसर पनि हो विश्वविद्यालयको ऐन ल्याउँदै गर्दा दुईवटा कुरा गरौँ विश्वविद्यालयलाई दलीय हस्तक्षेपबाट मुक्त गर्नका निम्ति विश्वविद्यालयका प्राध्यापक कर्मचारी लगायतकालाई दलीय सदस्यता लिन नपाउने व्यवस्था जुन अहिले छ हामीलाई आज मात्रै नेपाली कङ्ग्रेस पार्टीलाई निर्वाचन आयोगले के कुरामा हामीलाई स्मरण गराएको छ हामी गम्भीरतापूर्वक ती कुराहरूलाई अक्षरक्ष पालना गर्छौँ कतिपय भएका कमजोरीहरूलाई सच्याउँछौँ पनि र विश्वविद्यालयको विधेयकहरू ल्याउँदै गर्दा कार्यपालिकाले कहीँ कतै पनि कुनै पनि बाटोबाट हस्तक्षेप गर्न नसक्ने गरिकन यसको कम्प्लिट यसको अपोइन्टमेन्टहरू पिसी रेक्टर रजिस्टर जे भनौँ गर्न सक्ने व्यवस्था गर्ने गरिकन हामीले यसलाई बदल्नुपर्छ यही आलोकमा सम्माननीय सभामुख महोदय अहिले आएको ऐनलाई हामीले हेर्नुपर्छ नवीन प्राज्ञिक मान्यता र दृष्टिकोणका साथमा यो आएको छ जो समाजका व्यक्ति र व्यक्तित्वहरू यो विश्वविद्यालय नेपाल विश्वविद्यालय बनाउने पछाडि लाग्नुभएको छ उहाँहरू अत्यन्तै नेपाली समाजका प्रतिष्ठित नागरिकहरू हुनुहुन्छ एउटा अत्यन्त पवित्र सोचका साथमा यो कन्सेप्ट उहाँले लिएर आउनुभयो एउटा स्वायत्त सार्वजनिक संस्थाको रूपमा यसलाई विकास गर्ने उहाँहरूले अठोट गर्नुभएको छ राष्ट्रिय सभाले यसमा केही कुराहरू परिमार्जन गरेको छ खालि यसमा दुईवटा कुरा हामीले ध्यान पुर्याउनु पर्नेछ प्रतिनिधि सभाले जस्तो लाग्छ मलाई खास यसमा यसको एउटा स्वायत्तताको बारेमा यहाँ पनि संरक्षक परिषदको कल्पना गरिएको छ सिनेट त्यो सिनेट पनि फेरि कहीँ न कहीँबाट त्यो दलीय हस्तक्षेप हुने अवस्था बन्यो दलीय भागभन्डा हुने अवस्था बन्यो हिजो हामीले अरू विश्वविद्यालयमा गरेका गल्तीहरू दोहोऱ्याउने खालको स्थिति कहीँ सानो छिद्र मात्र रह्यो भने पनि कतै न कतैबाट त्यसले फेरि हामीलाई दलीय हस्तक्षेप गर्नका निम्ति प्रेरित गर्न सक्छ यसलाई बन्द कसरी गराउने र अर्को यो विश्वविद्यालय चल्नका लागि सार्वजनिक संस्था हो सरकारले गर्ने डाइरेक्ट फन्डिङको कुरा एउटा हो अर्को इन्डाभमेन्टहरू अरू तरिकाहरूबाट सरकारभन्दा बाहिरको गैर सरकारी क्षेत्रलाई यस्तो विश्वविद्यालयहरूलाई सहयोग गर्न लाउन सक्ने वातावरण कसरी बनाउने कानुनमै त्यस्तो व्यवस्थाहरू कसरी गर्ने कतिपय कुरा यो कानुनले बोल्दैन यसका निम्ति अरू कानुनहरूले बोलिदिनुपर्ने हुन्छ त्यो कुराहरूको बारेमा प्रतिनिधि सभामा हाम्रो समितिमा छलफल हुँदै गर्दा यसमा हामीहरू राम्रोसँग छलफल गरौँला मलाई यति मात्रै भन्नु सम्माननीय सभाको मध्ये अन्त्यमा कि विश्वविद्यालय ऐन सरकारले तुरुन्त लिएर आओस् त्यसको आधारमा कति विश्वविद्यालय राख्ने कति घटाउने कुरालाई तुरुन्त निर्क्यौल गर्ने गरिकन सरकारले तुरुन्त काम गरोस् र अत्यन्तै छिटो यसलाई लिएर आओस् यही क्रममा संसदीय समितिमा छलफल हुँदै गर्दा यो अहिले प्रस्तुत भएको विधेयकमा जे जति कुराहरू सुधार गर्नुपर्ने छ यसको स्वायत्तताको बारेमा यसको फाइनेन्सको मोडलको बारेमा यसको बारेमा हामी बसेर यसलाई अझै परिष्कृत गरेर यसलाई अगाडि बढाउनुपर्छ भन्ने लाग्छ धन्यवाद नमस्कार जय नेपाल